साथीहरु एक्जामिनरको यो फेभरेट क्वेशन हो 2 मार्कमा बारम्बार सोधिरहेको हुन्छ। एक्जाममा बसेको बेला तपाई क्वेशन उठाएर हेर्नुहुन्छ भने ग्रुप ए मै यस्तो क्वेशन हुन्छ। क्वेशनमा के लेखेको हुन्छ त? क्वेशनमा लेखेको हुन्छ क्याल्कुलेट द मोमेन्ट अफ इनर्शिया अफ अ थिन यूनिफर्म रड अबाउट एन एक्सिस पासिङ थ्रू इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ। अनि भन्छ यसको उत्तर देऊ र 2 मार्क लेऊ। अनि त्यति बेला तपाईलाई थाहा छैन भने गाह्रो हुन सक्छ। यो भिडियोलाई अन्तसम्म हेर्नु, तपाईको 2 मार्क कहीँ पनि जाँदैन। पहिला क्वेशन पढौँ। क्वेशनले के भन्दैछ त? क्वेशनले भन्दैछ क्याल्कुलेट द मोमेन्ट अफ इनर्शिया अफ थिन यूनिफर्म रड अबाउट एन एक्सिस पासिङ थ्रू इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ रे। भन्दैछ एउटा पातलो रड छ। कति पातलो? एउटा पातलो रड छ अनि यो रोटेट हुँदैछ रे। एउटा एक्सिसमा रोटेट हुँदैछ। त्यो एक्सिस कहाँ छ? कहाँबाट यो रोटेट हुँदैछ त? त्यो एक्सिस अफ रोटेसन यसको सेन्टरबाट पास हुँदैछ। जुन एक्सिस अफ रोटेसन छ, जुन एक्सिसमा यो रोटेट हुँदैछ, त्यो कहाँबाट पास हुँदैछ? त्यसको सेन्टरबाट पास हुँदैछ र यसको लेन्थसँग परपेन्डिकुलर पनि छ रे। भन्नुपर्छ यसको सेन्टर यहाँ छ अनि यसको लेन्थ यो छ भने यसको लम्बाइको परपेन्डिकुलर छ भन्दाखेरि यो यहाँबाट रोटेट हुँदैछ भन्ने कुरा हामी थाहा पाउँछौँ कुर्चन परेर। कुर्चन अनि यो यहाँबाट मानौ रोटेट हुँदैछ भने यसको नाम हामी लेट गरौँ ए बी। यो रडको नाम हामीले नामाकरण गर्यौँ एबी। र यसको यो रडको के मास त होला, त्यो मासलाई हामी एम लेट गरिदिन्छौँ। लेट द मास बी एम। र यसको लेन्थलाई यहाँदेखि यहाँसम्म जुन यसको लेन्थ छ, यसको लेन्थलाई हामी एल लेट गरिदिन्छौँ। अनि यसको सेन्टरबाट एक्सिस पास भयो भने यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ त? तपाईहरु भन्नुस् त के भन्नुभयो? l/2। ल l/2 र यहाँको कति भयो? l/2। र यो नेगेटिभ एक्स एक्सिसमा छ, त्यही भएर यहाँ माइनस को चिन्ह दियौँ। अब यसको यो घुम्छ, रोटेट गर्छ भने यो पूरा बडी घुम्छ। यसको हरेक एलिमेन्ट मुभ गर्छ। यहाँ साना साना पार्टिकलहरू छ, सब रोटेट हुन्छ। हामी कन्सिडर गरौँ एउटा सानो पार्टिकल, यसको सानो एउटा एलिमेन्ट कन्सिडर गरौँ जसको मास चाहिँ dm छ र लेन्थ चाहिँ dx छ र यो ओरिजिन ओ बाट x डिस्टेन्स टाढा छ रे। कति डिस्टेन्स त? x डिस्टेन्स टाढा छ। अब x डिस्टेन्स टाढा छ। यति कुरालाई हामी भाषामा लेखौँ। अब भाषामा लेख्नुको लागि के गर्ने? यहाँ हामी भाषामा लेख्छौँ लेट अस कन्सिडर गरेर यहाँ लेख्छौँ। ल यहाँ हेर्नु होला, यहाँ जादुले हामी म म्याजिक गरेर यहाँ भाषामा लेख्छु। तपाईहरु आफ्नो कपीमा लेख्नु होला। ल मलाई त जादुबाट आइसक्यो तर तपाईको आउँदैन, त्यसले तपाई पेनले लेख्नु होला। म त जादुगर हो। अब त्यो पिक्चरमा बनाएको कुरालाई मैले लेखेँ। लेट अस कन्सिडर अ थिन यूनिफर्म रड of mass m and length l. Suppose the rod be rotating about an axis y dash y. त्यसमा y dash y मेन्सन गरेको थिएन। त्यो एक्सिसलाई हामी y र y dash मान्छौँ। Passing through its center and perpendicular to its distance. यति कुरा हामी त्यसमा गर्यौँ। अनि एउटा चाहिँ कुरा के गर्यौँ भने to find the moment of inertia of the rod about the axis of rotation consider a small element. हामीले त्यो स्मल एलिमेन्ट मान्यौँ। यसको सानो एउटा पार्टिकल of mass dm at the distance x from the axis of rotation. यति कुरा हामीले त्यो पिक्चरमा क्वेशनबाट बुझेर गरिसक्यौँ, मानिसक्यौँ, लेट गरिसक्यौँ, कन्सिडर गरिसक्यौँ हामीले। अब मोमेन्ट अफ इनर्शिया अफ मास dm, त्यो सानो मासको, त्यो सानो जुन मास थियो, यसको मोमेन्ट अफ इनर्शिया निकाल्छौँ। त्यसको मोमेन्ट अफ इनर्शिया निकाल्नको लागि त्यो सानो छ, त्यसैले त्यसको di, सानोलाई हामी d, सानो मोमेन्ट अफ इनर्शिया di इक्वल टु x स्क्वायर dm। किनकि हामीलाई थाहा छ मोमेन्ट अफ इनर्शिया इक्वल टु मास इन्टु स्क्वायर अफ द डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन। त्यो एक्सिस अफ रोटेसनबाट हामीले x मानेको थियो, यो कति डिस्टेन्समा थियो त? x डिस्टेन्समा थियो र यसको मास dm छ भने dm इन्टु x स्क्वायर हुन्छ। र एउटा पार्टिकलको यति हुन्छ भने टोटलको कति हुन्छ त? त्यसलाई इन्टिग्रेट गरेर हामी निकाल्छौँ। I इक्वल टु इंटीग्रेशन l/2
सरी माइनस एल बाई टू। यस्तो समयमा मार्करले पनि धोका दिन्छ यहाँ माइनस एल बाई टू हो, मान न यहाँ माइनस एल बाई टू हो, 2l बाई टू एक्स स्क्वायर डिएम। अब यो डिएम को ठाउँमा हामी एम बाई एल डिएक्स लेख्छौँ। कसरी? किनकि मास पर युनिट लेन्थ हुन्छ एम बाई एल। त्यसैले मास अफ एलिमेन्ट अफ मास डिएम, मास अफ एलिमेन्ट अफ मास डिएम, त्यो एलिमेन्टको मास जुन डिएम छ त्यसलाई हामी डी के अरे डिएम इक्वल टू खै कोही इंग्लिश शब्द क्या हो, डिएम इक्वल टू डिएम हो कि यहाँ डिएम इक्वल टू एम बाई एल डिएक्स लेख्छौँ। अब यो भ्यालुलाई हामी यो डिएम को ठाउँमा राख्छौँ। अब कसरी राख्छौँ त? यसरी राख्छौँ साथीहरु। अब यो डिएम को ठाउँमा हामी के राख्छौँ त? एम बाई एल डिएक्स। अब राखौँ इंटीग्रेशन मोमेंट अफ इनर्शिया आई इक्वल टू इंटीग्रेशन माइनस एल बाई टू एल बाई टू dx जो एक्स स्क्वायर को ठाउँमा एक्स स्क्वायर नै छ र यो m बाई एल। साथीहरु यो m बाई एल जुन छ यो कन्स्ट्यान्ट हो, त्यही भएर यसलाई बाहिर लेख्छौँ यसरी m बाई एल र यसको एक्स स्क्वायर को इंटीग्रेशन कति हुन्छ? एक्स क्यूब 2 प्लस 1 बाई 2 प्लस 1 यहाँ एल बाई टू टू माइनस एल बाई टू टू एल बाई टू। अब एम बाई एल को एम बाई एल र यहाँ एक्स को पावर 3 बाई 3 इंटीग्रेशन माइनस एल बाई टू टू एल बाई टू। अब यो 3 लाई हामी बाहिर निकालिदिन्छौँ। यो 3 लाई बाहिर निकाल्छौँ किनकि यो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट नम्बर आएपछि बाहिर निकालिनु पर्छ। 3l भयो हैन? 3l सानो l भन्दा ठुलो l भन्दा केही फरक पर्दैन किनकि लेख्दै त हो दुवै। सानो l लेख्दा नि केही हुँदैन। हामी सानो l लेखिरहेको छु किनकि हामी लास्टमा काट्नु पर्छ। अब 3l बाहिर आयो त भित्र के बच्यो? x को पावर 3। अब यसलाई पहिला x को ठाउँमा l बाई 2 राख्ने होल क्यूब माइनस र माइनस l बाई 2 छ यसको होल क्यूब। त्यो गरिसकेपछि 3l l क्यूब बाई 8 यो माइनस माइनस प्लस भइहाल्छ l क्यूब बाई 8 और के अरे इक्वल टू अनि m बाई 3l र यो 8 एलसीएम 2l क्यूब हुन्छ हो कि होइन भाइ बहिनीहरु? त्यसपछि यो बाहिर आउँछ m 8 3 जा सरी यहाँ m 2m l क्यूब बाई 8 3 जा 24 र l र यो एउटा l बाट यो एउटाले l गयो र 12 2 जा 24। देयरफोर हाम्रो कति आयो त? m l स्क्वायर बाई 2 जुन कि हाम्रो रिक्वायर्ड एन्सर हो। यति गरेपछि हामी 2 मार्क पाइहाल्छौँ। ल धन्यवाद।